नमस्कार, एक हप्तापछि फेरि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रमको क्ल्याब बोर्ड। कार्यक्रम क्ल्याब बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताता जानकारी, र म हुँ कार्यक्रम प्रस्तुता राजन घिमिरे। कार्यक्रम क्ल्याब बोर्डमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन, अब कार्यक्रमको सुरुवात गरौँ। चलचित्रको पर्दामा देखिने कतिपय द्वन्द्वका दृश्यहरू जति भयानक हुने गर्दछन्, त्यस्ता द्वन्द्वकला प्रस्तुत गर्ने कलाकारहरूले पनि ठुलो जोखिम उठाएर यस्ता दृश्यहरू दिने गर्दछन्। यसै क्रममा यो हो चलचित्र क्यारिङ ग्याङ रिटर्न्सको छायाङ्कनको दृश्य। चलचित्रको छायाङ्कनका क्रममा चलचित्रका मुख्य कलाकार अजु लामा वास्तवमै यसरी घाइते हुन पुगे। अजुले 8 वर्षको उमेरमै चलचित्र क्यारिङ ग्याङमा आकर्षक भूमिकामा अभिनय गरेका थिए। हाल आएर उनले अभिनय गरेको चलचित्र क्यारिङ ग्याङ रिटर्न्सको उनी घाइते भएपछि छायाङ्कन केही दिनका लागि स्थगित गरिएको छ। ट्रिटमेन्ट चलिरहेको छ उसको। अब जब निको भएपछि नै हामी सुटिङ स्टार्ट गर्ने तर्खरमा छौँ। प्रायः जसो चलचित्रमा जोखिमपूर्ण द्वन्द्वका दृश्यका लागि चलचित्रको मुख्य कलाकारको ठाउँमा तालिम प्राप्त विशेष द्वन्द्व कलाकारलाई नै प्रयोग गरिने भए तापनि क्यारिङ ग्याङ रिटर्न्समा भने प्रमुख भूमिकाका सबै कलाकारलाई विशेष तालिम दिएर उनीहरूको वास्तविक द्वन्द्व कला देखाइने द्वन्द्व निर्देशक राजु किराँती बताउँछन्। दुइटै चाइनिज कम्पु नै छ यसमा, भन्दा फरक नपर्ला। हामीले चाहिँ साउलेनसँग नै हामीले त्यसबाटै नै हामीले सिको गरेको छौँ भन्दा पनि कुनै फरक पर्दैन, किनभने हाम्रो नेपालीपन र चाइनिजपनमा अलिकति भिन्नता छ। होइन, साउलेन भएको नेपाली, तर पनि हामीले जो ट्युनिङ गरेर नि कलाकारलाई हामीले लगभग वर्ष 3 जति नै हामीले ट्युनिङ गराएको बहिनीहरूलाई भाइहरूलाई। त्यही हो सर, हाम्रो अलिक साउलेन पारामा छ, चाइनिज कुम्फू स्टाइलमा छ सर। ट्रेनिङ क्रममा चाहिँ कहिले खुट्टा मड्किने, कहिले टाढो हुने, त्यसो भइरहन्थ्यो। त्यही पनि अब आफ्नो अब मेहनत नै गर्नु छ, त्यही भएर घाइते भए पनि हल्का रेस्ट गरेर अनि अगाडि बढ्दै। यो हातको चाहिँ त्यो जङ्गलमा फाइट गर्दाखेरि सुटिङको टाइममा काँडा थियो थियो अनि त्यही खिल पल्टेर पाकेर अनि हिजो भर्खर मेडिकल गएर अनि त्यो खिल निकालेर हल्का ट्रिटमेन्ट गरेँ। राजु लामाको निर्देशन रहेको चलचित्र क्यारिङ ग्याङ रिटर्न्सलाई राजु लामा र मधु छेत्रीले निर्माण गर्दैछन्। चलचित्रमा अजु लामा, सन्ध्या महर्जन, सारिका घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको छ। क्यारिङ ग्याङ रिटर्न्स, यसको चाहिँ पहिला 1-2 चाहिँ अलि धेरै वर्ष अगाडि नै भइसकेको, अब चाहिँ क्यारिङ ग्याङ रिटर्न्स भन्ने आउँदैछ। यसमा मेरो रोलको कुरा गर्नुपर्दा चाहिँ मेन रोल नै हो। यसमा चाहिँ मेरो क्यारेक्टर भन्नुपर्दा एउटा गाउँको केटीको छ, होइन, अनि बच्चैदेखि नै गाउँमै हुर्केको हुनाले भनौँ न त्यस्तै हाउभाउ नै त्यस्तै छ मेरो यसमा चाहिँ।